नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको विशेष लाइभ, यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीति विषयवस्तु, समसामयिक घटनाक्रम र आम जनताको चासो र चिन्ताको सवालमा रहेर बहस विश्लेषण गर्दै यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिने प्रयास गर्दै आएका छौँ। विशेषतः अहिले यो परिस्थितिमा देशमा आर्थिक सङ्कटको एउटा खतराको घण्टी अर्थात् जसलाई हामी रेड सिग्नलको रूपमा हेर्न सक्छौँ, यतिखेर जनाउ घण्टीको रूपमा चाहिँ रातो बत्ती बल्ने अवस्था देशमा छ। यतिखेर आर्थिक सङ्कटबाट गुज्रिने अवस्था नेपालमा छ। आज आयातको नाममा चाहिँ अरबौँको चाहिँ हामी आयात गर्छौँ, तर निर्यात हेर्ने भने करोडौँमा चाहिँ गर्नुपर्ने अवस्थाको यो देशमा चाहिँ यतिखेर आर्थिक सङ्कटबाट जुझ्नुपर्ने अवस्था छ। बजारमा तरलताको अवस्था छ। अर्कोतिर चाहिँ दैनिकीसँग जोडिएका उपभोग्य सामग्रीको मूल्य यो बिन्दुमा पुगेको छ, अर्थात् आकाशिएको छ भन्नुपर्छ। यतिखेर चाहिँ अब दलहरूलाई चुनाव लागेको छ। चुनावको चाहिँ खर्च कसरी जोहो गर्ने र चाहिँ चुनाव कसरी जित्ने भन्ने यतिखेर दाउँ पेजमा चाहिँ राजनीतिक दलहरू आमसभा विभिन्न चुनावी भनौँ न अभियानहरू चलाइरहनु भएको छ। यसको खर्चको लेखाजोखा कहाँबाट आउँछ, उहाँहरूलाई कसले डोनेसन गर्छ, कसले चाहिँ उहाँहरूलाई चाहिँ पालित पोषित गरेको छ, यो बुझि नसक्नु छ। झन्डै 4 वर्ष 4.5 वर्ष एराउन्डमा चाहिँ शान्त रहेका यी दलहरू एकले अर्कोलाई चाहिँ परिस्थिति अनुसार चाहिँ आलोचना धेरै कम गर्ने यी नेताहरू या दलहरू, खास गरी कम्युनिस्ट बाहेक, काङ्ग्रेस त अब यो देशमा प्रतिपक्ष हुँदा सुतेकै थियो, अहिले सरकारमा हुँदा पनि सुतेकै देखिन्छ। भलै यो अभियान गरेको छ, उसले चुनाव मुखमै आएको कारणले गर्दा चुनावलाई लक्षित गरेको। अन्य अवस्थामा भने चुनावमा अन्य प्रोपोगन्डाका निम्ति काङ्ग्रेस त्यति तयार हुँदैन जति कम्युनिस्टहरू एक अर्कालाई चाहिँ सत्तो सराप्ने र चाहिँ गाली गुलोज गर्ने र उहाँहरूका चाहिँ तथानाम गर्ने आरोप प्रत्यारोपमा उत्रिने कम्युनिस्ट नेताहरूका कारणले देशमा झन्डै 4.5 वर्ष के भयो भएन, यो 5 वर्षको पिरियडमा चाहिँ अब जनताले मूल्याङ्कन गर्ने समय आयो। भलै देश विकासको गतिमा अगाडि बढ्नु पर्थ्यो, केही पुँजीगत खर्च अलि 15% 20% को एराउन्डमा पुग्दैछ, तर यो बजेट अहिले 50 को हाराहारी भन्दा माथि पुगिसक्नु पर्थ्यो, किनभने हामीसँग समय 2 देखि 3 महिना छ। यसको असर कहाँ पर्यो भन्दा आज ब्याङ्किङ सेक्टरले लोन दिए पनि तरलता बढेको छ, लोन दिन पनि धेरै गाह्रो छ, दिए पनि डबल डिजिटको रूपमा हेरिन्छ, जसलाई दोहोरो अङ्कको रूपमा चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन अनुसार कुनै पनि निजी ब्याङ्कले दोहोरो अङ्कमा चाहिँ ब्याजलाई दिन मिल्दैन। उहाँहरूले यो भनौँ न निक्षेप गर्न मिल्दैन, अर्थात् यो ऋण प्रवाह गर्न मिल्दैन। उहाँहरूले निक्षेप लिनुहुन्छ अर्थात् बचत लिनुहुन्छ। तर यो परिस्थितिमा यसो हेरिरहँदाखेरि दोहोरो अङ्क अर्थात् 12-13% ब्याज चाहिँ यतिखेर भ्रमलुट मचेको छ। बजारमा पैसा देखिन्न, महँगी बढेको छ, जनताको ढाड सेकिएको छ, तर नेताहरूलाई बोरामा पैसा हालेर गाउँ छिर्दै हुनुहुन्छ। आज यसै विषयमा मैले लगातार भन्दै आएको छु, बोरामा पैसा लिएर आउने नेताहरूलाई अब तपाईँहरूले बोरामा चाहिँ के हालेर पठाउने त्यो तपाईँहरूले सोच्नु होला। तर चुनावमा चाहिँ एजेन्डा हेर्ने या पैसा र मासु भात हेर्ने त्यो तपाईँहरूको हातमा छ। तर यतिखेर कति खर्च गर्न पाउने त अब एउटा भनौँ न नेताले, मेयरले कति गर्न पाउने या भनौँ उपाध्यक्ष या उपमेयरले कति खर्च गर्न पाउने, वडाध्यक्षले कति खर्च गर्न पाउने भनेर दलहरूको जुवारी यतिखेर निर्वाचन आयोगमा चलिरहेको छ। दलहरूसँगको छलफलमा निर्वाचन आयोगको टल्ल परेको छ कि हामीलाई यति करोड यति लाख रुपियाँ चाहिँ खर्च गर्न पाउनुपर्ने भन्ने माग राखिरहँदा निर्वाचन आयोग पनि हुन्छ नि कहिलेकाहीँ चाहिँ यो कसको साँची के भने जस्तै यो उहाँहरू चाहिँ बसिरहेको जस्तो देखिन्छ। हेर्नुहोस्, यो रूप यतिखेर निर्वाचन आयोग जो संवैधानिक आयोग हो, उक्त आयोग पनि बेखबर जस्तो, अलिकति यो ढुलमुल जस्तो, उसको पनि के हो कसो बुझ्न नसकिने अवस्था छ। चुनावी सरगर्मी लाग्यो, नेताहरूलाई अब पैसा कसरी जोहो गर्ने र जनताको बीचमा गएर चाहिँ चुनाव जित्ने दाउ मात्रै छ। एजेन्डा चाहिँ मैले देखाएको छैन। तपाईँहरूलाई देख्नु भएको छ भने एजेन्डा हेर्ने या यसबाट के गर्ने त्यो भने हेर्न बाँकी छ। तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्टपछि चुनावमा चाहिँ पैसा खर्च गरेर चुनाव जित्नका निम्ति नेताहरू गाउँ पसिरहँदा अब चुनावलाई कसरी हेर्नु भएको छ तपाईँहरूले। पैसा खर्च गर्ने, चुनाव बढ्दैछ, यसलाई कन्ट्रोल गर्नेतिर कसैको ध्यान छैन, जति सक्यो बढी खर्च गर्ने, यो एक किसिमको होडबाजी चल्दैछ। यसै सन्दर्भमा हामीले तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। महँगो निर्वाचन प्रणाली नै भ्रष्टाचार र अनियमितताको कारण भएको भन्दै निर्वाचन आयोगले खर्च घटाउने बारे बहस थालेको धेरै समय बितिसकेको छ। हरेक निर्वाचनमा खर्चलाई मितव्ययी बनाउने बताउने आयोगले यो पल्ट स्थानीय तह निर्वाचनमा अधिकतम 7 लाख खर्च गर्न पाउने प्रस्ताव गरेको थियो। दलहरूसँगको छलफलमा आयोगले महानगरपालिकाको प्रमुख उपप्रमुखका लागि 7 लाख, उपमहानगरको प्रमुख उपप्रमुखका लागि 5 लाख खर्च गर्न पाउने रकमको प्रस्ताव गरेको थियो। त्यस्तै नगरपालिका प्रमुख उपप्रमुखका लागि 4,05,000, गाउँपालिका प्रमुख उपप्रमुखका लागि 4 लाखको प्रस्ताव गरेको थियो। महानगरको वडाध्यक्षलाई 3 लाख, उपमहानगरको वडाध्यक्षलाई 2.5 लाख, नगरपालिकाको वडाध्यक्षलाई 2 लाख र गाउँपालिकाको वडाध्यक्षलाई 1.5 लाख खर्च गर्न पाउने प्रस्ताव आयोगले गरेको थियो। तर ठूला दलहरूले भने यसमा असहमति जनाएका छन्।
आयोगले प्रस्ताव गरेको रकम सबै राजनीतिक दलहरूले उल्लङ्घन गर्ने भएकाले यसलाई बढाउन उनीहरूले माग गर्दै आएका छन्। आयोगले कर्मकाण्डी खर्चको सीमा तोकेर आफू निदाउने गरेको भन्दै उनीहरूले यस्तो माग गरेका हुन्। निर्वाचन लड्नको निमित्त रियालिटीमा कति खर्च लाग्छ त्यति सङ्ख्यामा त्यति कस्ट यदि उसले चन्दा मार्फत पारदर्शितासहित उसले आफ्नो खातामा जम्मा गरेन भने, गर्न सक्दैन भने, त्यो पार्टीले गरिदिनु पर्यो या अरू कसैले गरिदिनु पर्यो, त्यो गरेन भने बरु चुनाव लड्न मिल्दैन भन्ने हुन सक्ला। अनि 7 लाखमा लड भन्दै छ, 7 लाखले चिया खान्छ। अब यो नियम बनाइदिएपछि त मोनिटरिङ गर्नु पर्यो, हेर्न पर्यो, तनाव लिनु पर्यो। 7 लाख भन्दै सुत्यो, लास्टमा चाहिँ अलिकति बिल बुझ्यो, सिद्धाइदियो। त्यस कारण यो चाहिँ राज्यले काम नगर्ने उपायको एउटा चाहिँ परम्परा हो। यद्यपि साना दलहरूले भने खर्चको सीमा अझै घटाउनु पर्ने बताउँदै आएका छन्। अहिले अवलम्बन गरेको निर्वाचन प्रणाली निकै खर्चिलो भएकाले यसको पुनरावलोकनमा जानुपर्ने तर्क समेत शीर्ष दलहरूको छ। उनीहरूले स्थानीय तहको निर्वाचन पूर्ण समानुपातिक गर्ने हो भने खर्च कम हुने तर्क गरिरहँदा अहिले आयोगले तोकेको सीमालाई भने असहमति जनाएका छन्। आयोगले आचार संहिता बनाउँदा कार्यान्वयन नहुने र नाममात्रको बनाउन नहुने बताउँदै उनीहरूले आचार संहिता पालनामा कडाई गर्न समेत सुझाव दिएका छन्। अहिलेसम्म त विश्वास छैन, तर निर्वाचन आयोगले जुन ढङ्गले अहिले यसको बारेमा वर्कआउट गरिरहेको छ त्यो आचार संहिता उहाँहरूले प्रकाशन गर्ने मात्रै होइन, तर निर्वाचन आयोगले त्यसलाई कार्यान्वयन गर्ने सम्पूर्ण एउटा आधार तयार पारेर त्यसलाई लागू गर्नुपर्छ, नत्र भने त्यो खेस्रो कागज बाहेक अरू केही पनि हुँदैन। तर आयोगको कदम भने बडो रोचक देखिन्छ। वर्षेनी खर्च घटाउने नाममा सीमा घटाउँदा नियमनको टाउको दुखाइबाट आयोगलाई हाइसन्चो भएको, तर यथार्थमा भने अनौपचारिक रूपमा करोडौं खर्च हुँदा समेत आयोग मौन बस्ने गरेको राजनीतिक दलको आरोप छ। अझ प्रविधिको प्रयोग गरेर खर्च घटाउनेतर्फ सिनको नभाच्ने आयोगले आफ्ना कर्मचारीलाई निर्वाचन मिति घोषणा भएकै दिनबाट तेह्रो भत्ता खुवाउँदै आएको छ। निर्वाचनमा 18 घण्टासम्म खटिने सुरक्षाकर्मीलाई खाजा खर्च दिन समेत सरकारले लोभ गरिरहँदा आयोगका कर्मचारीको हकमा भने 3 महिना अघिदेखि नै दोहोरो तलब दिइएको हो। अर्थात् खर्च घटाउने रतान लगाउने आयोगकै कदम सो अनुरूप देखिएको छैन। यद्यपि जानकारहरू भने यसका लागि राजनीतिक दलकै भूमिका प्रमुख हुने बताउँछन्। उसले भन्ने नै त्यही हो। अब राजनीतिक दलहरूले खर्च बढाउने भन्दाखेरि उनीहरूले पहिला नै पोलिसी बनाएर खर्च जति पनि गर्न सक्ने पोलिसी बनाइदिए त निर्वाचन आयोगले पनि त तपाईँको चाहिँ खर्च गर्नलाई रोक्दैन नि। त्यसकारण ऊ संवैधानिक निकाय भएको हुनाले उसले आफ्नो काम त गर्छ नै, गर्नै चाहन्छ, आफ्नो नियमभित्रै बसेर कुरा गर्न चाहन्छ, एउटा कुरा। अरू कुरा देश नै गरिब भएर यो अवस्थामा भएको बेलामा धेरै खर्च नगरौँ भन्नु अस्वाभाविक पनि होइन। पछिल्लो समय निर्वाचन खर्चमा भइरहेको ग्राफलाई हेर्दा प्रत्येक पल्ट दोब्बरले वृद्धि भइरहेको छ। 2074 को स्थानीय तहको निर्वाचनमा खर्च भएको रकम नै त्यसअघि 2056 को निर्वाचनमा भएको खर्चभन्दा 8 गुणाले बढी हो। त्यस्तै निर्वाचन गराउँदा आयोगले विभिन्न 56 किसिमका सामग्रीहरू खरिद गर्ने गरेको छ। निर्वाचन मिति घोषणा गर्न अलमल गर्दा छोटो समयमै बिना प्रतिस्पर्धा यस्ता सामग्री खरिद गर्नुपर्ने बाध्यता छ। यस्तै प्रविधिको प्रयोगमा जोड नदिँदा मतपत्र र मतगणना जस्ता कार्यमा हुने खर्चहरू घट्न सकेको छैन। तर आयोग भने केवल खर्च सीमा निर्धारणमै रमाइरहेको छ, जुन संवैधानिक निकायका रूपमा उसको बाध्यता पनि हो, जसको समाधानका लागि स्वयं सरकार र राजनीतिक दलहरूले नै चासो दिन आवश्यक देखिन्छ। यो दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई देखायौँ। निर्वाचन कस्तो हुँदैछ, निर्वाचनमा कस्ता किसिमका उहाँहरू एजेन्डा लिएर आउँछन्। मलाई लाग्छ एजेन्डा होइन, भोट किन्न नोट लिएर आउँदै हुनुहुन्छ। विचार गर्नुहोस् है, मैले भन्दैछु, बारम्बार भनिरहेको छु, यो कसैप्रति लालछना लाउने र कसैको अपमान गर्ने होइन। यो विगतको परिपाटीको मैले दृष्टान्त तपाईँहरूलाई बताइरहेको छु। बोरामा नोट ल्याउने र तपाईँको भोट किन्ने, यही हो चुनावी एजेन्डा। अहिलेको अवस्थामा कुनै चुनावी एजेन्डा कुनै दलहरूले चाहिँ देश विकासका निम्ति राखेको देखिन्न। आज अर्थतन्त्र डामाडोल छ। युक्रेन र रुसको चाहिँ लडाइँले गर्दा अर्थात् युद्धले गर्दा देशको अहिलेको परिस्थिति हेर्दा देशमा आर्थिक सङ्कट नआउला भन्न सकिन्न। विज्ञहरूका अनुसार यो विश्लेषण गर्न थालिएको छ। बजारमा तरलता छ, पैसाको अभाव छ, पैसा खर्च हुन सकेको छैन, महँगी दिन प्रतिदिन चरम चुलीमा पुगिरहँदा दलहरू भने पैसा कलेक्सन गर्ने र चाहिँ बोरामा नोट लिएर उहाँहरूले भोट किन्न आउँदै हुनुहुन्छ। नोट लिएर भोट किन्न आउँदै हुनुहुन्छ है। विचार गर्नुहोस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। ल नेत्रजी, अब मैले भनिरहेको छु, बोरामा नोट लिएर अब भोट किन्न आउँदै हुनुहुन्छ। देश आर्थिक सङ्कटतिर हिँडिरहेको छ। देश यतिखेर आर्थिक वृद्धि दर हेर्नुहोस् 3.6, 3.6 होइन।
अनि मूल्यवृद्धि हेर्नुहोस् एक पोइन्टमा पुगेको छ। यो अत्यन्त डेन्जर सिचुएसन हो। अब यसलाई हेर्ने भने रेमिटान्स छैन देशमा, आर्थिक अवस्था डामाडोल पर्दैछ, चुनावमा पैसाको जोहो गर्दैछन्, बढी खर्च गर्ने, करोडौँ खर्च गर्ने। यो विषयमा के भन्न चाहनुहुन्छ प्लिज नेत्रजी? मलाई माफ गर्नुहोस्, यो यसको विषयमा म बोलेको मैले झन्डै 10-12 वर्ष भइसक्यो। हजुर, अब यिनीहरूलाई देशसँग सम्बन्ध छ र तपाईँ यिनीहरू देशप्रति वफादार छन्, यो देशलाई माया गर्छन्, यो जनतालाई माया गर्छन् भन्नुहुन्छ र ठान्नुहुन्छ र यिनीहरूलाई त सत्ता मात्रै चाहिएको, पैसा सत्ता। त्यो अहिले केपी सरकार अस्ति 3 वर्ष बस्यो नि, त्यो बेला अब ठुल्ठुला प्रोजेक्ट ल्याएर चाहिँ कर्मचारी अफिस खोलेर उ गरेका छन् नि। अब त्यहाँबाट कति कुम्ल्याएको छ, अहिले दम्ब कति छ देख्नु भएन? दुइटै हात गिद्धले जस्तो हावा हावा वा गरेका छन्। पैसा छ यिनीहरूसँग, राष्ट्रलाई लुटेको, जनतालाई लुटेको पैसा छ यिनीहरूसँग, अरबौँ खरबौँ पैसा छ। तपाईँको पहिलेको निर्वाचनमा 8-9 हजार 10 हजार एउटा व्यक्तिले खाएका छन्, दिएका छन्। यो पैसा यिनीहरूसँग छैन। मैले बारम्बार भन्छु, अब त्यो निर्वाचन आयोगमा तपाईँको अब यिनीहरूले टेब्बर सुविधा अरे, तलब क्या भत्ता सुविधा के अरे टेब्बर, अनि त्यो जुन सुरक्षाकर्मी पुलिसहरू, अब आर्मी, अब हरेक छन् नि सुरक्षाकर्मी, तिनीहरूलाई छैन, भत्ता मात्रै। यति मजाको कुरा छ। अनि यिनीहरूले मैले भने नि निर्वाचन आयोग त्यो पार्टीका मान्छे छन् निर्वाचन आयोगमा। साँच्चै स्वतन्त्र हो भने पार्टीलाई 5 लाख, गाउँघरमा अब यस्तो सानोतिनो चुनावमा 1.5-2 लाख भन्दा दिनु हुँदैन। त्योभन्दा बढी खर्च गर्छ भने त्यो पार्टी उनै खारेज गर्नुपर्छ। क्षमता छ यिनीहरूको, त्यो गर्ने हैसियत छ। तर अहिलेको निर्वाचन प्रणाली हेर्नुभयो भने त बोरामा पैसा ल्याउने हो नि त, करोडौँ रुपियाँ खर्च गर्न पाउनु पर्यो भन्ने कुरा उहाँहरूको माग छ त अहिले त। हेर्नुहोस् त, एमसीसी किन पास गरेको? यसका लागि हो। अस्ति तपाईँको जुन एमसीसी हामी बानेश्वरमा चाहिँ विरोध गरिरहेका थियौँ, त्यो बेला माधव नेपाल, शेरबहादुर प्रचण्ड चाहिँ अब म हुँदैन भन्दा भन्दै त्यहाँ रातारात गएर चाहिँ त्यहाँ कर्फ्यू केन चाहिँ ऊ भयो जस्तो बार बारेर गरेको होइन नि। अब त्यहाँबाट नि त कुम्ल्याएको होला नि त कति करोडसम्म साहित्य जहाँसम्म लाग्छ। यिनीहरूले त्यो इमिडिएटली तु गर्नुको केही न केही त त्यो भित्र रहस्य त छ नि, तर आउँदैन। अब त्यो रहस्य खोज्ने मान्छे मलाई लाग्दैन। हेर्नुहोस्, मैले एनालाइसिस गरिरहेको हेर्नुहोस्, एमसीसी एजेन्डा बन्ने देखिन्न, किनभने सबै दल यसमा सहभागी देखिन्छन्। यो चुनावमा एजेन्डा भन्दा अब लाग्छ के तपाईँलाई यो निर्वाचन प्रणाली जसरी अगाडि बढिरहेको छ, चुनावमा एजेन्डा आउला जस्तो लाग्छ कि नयाँ एजेन्डा देश बनाउने? आर्थिक सङ्कटतिर देश जाँदैछ। मैले मूल्यवृद्धिको कुरा गर्दैछु, 8% मूल्यवृद्धि पुगेको छ हेर्नुहोस् आज। होइन, त्यो आउने त त्यो सपना मात्रै हो, त्यो कसैले सपनै नदेखे हुन्छ। अब सबै राष्ट्र बचाउने हो भने एउटा अप्सन संहिता टोटली खारेज गर्नुपर्छ। संहितै राख्नु हुँदैन, यो खारेज गर्नुपर्छ। तपाईँको एउटा हत्केला जत्रो देशलाई इन्डियाको एउटा बिहार जत्रो देश छैन। अनि यहाँ तपाईँको चाहिँ 8-9 हजार भेडा बाख्रा पालेर यो साध्य हुन्छ? कहाँबाट आउँछ? यिनीहरूको आय स्रोत के? त्यो रेमिटेन्स लु 2 महिना रोकिदिउँ त, के हुँदो रहेछ यिनीहरूको हालत? अनि यिनीहरूले त्यो अब के गर्ने त? देशमा आर्थिक सङ्कट आउला जस्तो छ, चुनावमा करोडौँ खर्च गर्ने, अब के गर्ने त? अल्टरनेटिभ के छ त? चुनावपछि कति महिना तलब पाउँदैन कर्मचारीले, सिधै यो हेरी मात्रै बस्नु, तलबै पाउँदैन। निर्वाचन मलाई सुन्नुहोस् त, मण्डल गठन गर्ने अरबौँका करोडौँका गाडी चाहिँ लिएका छन्, अनि 2-3 महिनामा मन्त्री फेरेका छन्, अनि भयभरका पार्टी उनीहरूका वरिपरिका मान्छे मन्त्री बनेका छन्, सुविधा खाएका छन्। त तपाईँ देशलाई कङ्गाल बनाइरहेछन् त कहाँबाट देश चल्छ त? जनता सचेत हो भने यिनीहरूलाई पाता फर्काएर सहर बजार घुमाउनुपर्छ, पाता फर्काउनुपर्छ। यिनीहरूको सम्पत्ति स्वदेश विदेशमा घर तलास गरेर घर खनेर खोज्नुपर्छ। यिनीहरूको घरमा छापा मारौँ त? अहिले लु कसैको आँट छ, सेना पुलिसको आँट छ, क्षमता छ, यिनीहरूको घरमा छापा मारौँ त कति पैसा भेटिन्छ? 20 वर्षलाई यहाँ बजेट विकास गर्न 20 वर्षको पैसा निस्किन्छ यिनीहरूको घरमा। लो खै सेना खै बोलेको मुखदर्शक, पुलिस खै अगाडि पछाडि सलुट हानेर हात पक्रेर। अब देशमा कहाँ छन् र भने, देशमा कहाँ छ भने धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
थ्याङ्क यू सो मच नेत्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको प्रतिक्रिया लिउँ। वास्तवमै राज्यका अङ्गप्रति आज जनताको अविश्वास बढ्नुको पछाडिको कारण के? राजनीतिक दलहरूले यो सिस्टमलाई कसरी काम गर्न सक्नुभयो? गरेन। या भनौँ सम्पत्ति शुद्धिकरण कहाँ छ, भनौँ न हामीले चाहिँ अख्तियार कहाँ छ, राज्यका तहहरू कहाँ छन्, यिनले के काम गरे, राष्ट्रिय योजना आयोग कहाँ छ, नेपाल राष्ट्र बैङ्कले के गर्दैछ? आज आर्थिक सङ्कट बढिरहेको अवस्था छ, मूल्यवृद्धि आकाशिएको छ। अचम्म लाग्छ। हेर्नुहोस्, यो चुनाव केका लागि मैले भनिरहेको छु, चुनाव केका लागि? जनताको परिवर्तन, अवस्था परिवर्तन गर्नका निम्ति हो भने एक्सन आएन नि त, परिणाम देखिनु परेन। केही यो अपवाद बाहेक समग्रमा जनताको निराशा चाहिँ देखिन्छ है। यो कुरा चाहिँ राजनीतिक दलहरूले एनालाइसिस गरिनु भएको होला। यसको अर्थ यो सिस्टमको विरोध चाहिँ गरेको होइन। फेरि कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। ए हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। अब बोरामा चाहिँ पैसा लिएर आउँदैछन्, भोट किन्नलाई नोट लिएर आउँदैछन्। हेर्नुहोस्, यो परिस्थिति आएको छ। यो निर्वाचन प्रणाली गलत हो या देशमा चाहिँ यतिखेर आर्थिक सङ्कट आउने सङ्केत देखिएको छ? हेर्नुहोस्, मैले बारम्बार भन्दै पनि आएको छु, देश आर्थिक रूपमा टाँट पल्टिने अवस्था आयो, तर चुनावमा चाहिँ यति महँगो, यति भड्किलो र यति खर्चिलो बन्दैछ। के भन्न चाहनुहुन्छ महतोजी यहाँले यो विषयमा? अब जुन हजुरले भन्नुभयो नि बोरामा पैसा लिएर नेता आउँदैछ, जुन हजुरले भन्नुभयो नि, हजुर हजुर, त्यो कुरोमा बोरामा पैसा नेताले ल्याउँछ, के गर्छ त्यो त आफ्नै ठाउँमा हो छ। तर देशको ढुकुटी बोरामा होइन, ट्रकमा लोड भएर जाँदैछ, त्यसको फिकिर कसैलाई छैन। त्यो बोराको त मात्रै के कुरा गर्नुहुन्छ हजुर? र यो चुनाव नगरेर, किन भनेदेखि योभन्दा पहिला पनि चुनाव भयो, मन्त्रीमण्डल बन्यो, सबै कुरो भयो, तर त्यो कहाँ गयो? अतो पत्तो छ? जनताको केही अस्तित्व बस्नु दिएको छ? राजनीतिक दलले केही बस्नु दिएको छैन। 2/3 सरकार देशमा बेपत्ता हुनु भनेको यो सानो कुरो हो, यो धेरै महत्त्वपूर्ण कुरो हो। यो के छ भन्नुहुन्छ भनेदेखि चुनाव आयोग भयो भन्नुहोस्, चाहे जुनसुकै भन्नुहोस्, हजुरको सर्वोच्च अदालतको कुरो भन्नुहोस्, यहाँ हजुरको दिल्लीको अदालतको कुरो भन्नुहोस्, होइन, सबै पैसा कम्पनी हो, यो सेटिङ कम्पनी हो। प्रश्न छ, जसले जति पैसा दिन्छ त्यति राम्रो ठाउँमा गएर बस्नु पाउँछ। जुन नेताले अलि चिप्लो कुरो गर्छ, चुनाव हारे पनि जितेकै हुन्छ। एउटा जनजाति जितेको छ भनेदेखि अर्कोलाई लाल पूर्जा दिन्छ, त्यसलाई चाहिँ लगाउँछ भनेपछि यो अब हजुरको यो कहिले यो नेपालको भारी पुग्ने हो? आर्थिक सङ्कटतिर देश जाँदैछ महतोजी, पुगिसक्ने थियो हजुर महतोजी। अब यो आर्थिक सङ्कटतिर देश जाने सङ्केत देखिरहेको छ। हेर्नुहोस्, यो अहिलेको अवस्था हेर्दाखेरि, समग्रमा हाम्रो परिस्थिति हेर्दाखेरि महँगीले आकाश सुम्यो, वृद्धि दर केही पनि आर्थिक वृद्धि दर छैन। हेर्नुहोस्, किनभने उत्पादन हामीसँग छैन, रेमिट्यान्सको भरमा देश छ, वैदेशिक सहयोग र ऋणको आधारमा देश चल्नुपर्ने अवस्था छ। चुनावमा यति भड्किलो, यति खर्चिलो गरिरहँदा यो निर्वाचन प्रणाली नै गलत हो कि के भन्नुहुन्छ सर? यो कसरी कन्ट्रोल गर्ने त? देशलाई त आर्थिक भारबाट नियन्त्रण गर्नु पर्यो क्या? अब हाम्रो चाहना भने त्यो हो। अब यस्तो छ हजुर, जुन हजुरको देशै टाँट पल्टिने जुन हजुरले कुरा गर्दै हुनुहुन्छ नि, देश टाँट पल्टे पनि, देश बिके पनि, त्योदेखि सरोकार छैन। किन भनेदेखि जसले हजुरको नेपालमा राजनीति गरेको छ, उसले हजुरको त्यो बोरामा र हजुरको पानी टङ्कीमा पैसा कसिसकेको छ पुरैपुर, केही बाँकी छैन। यो देश जहाँसुकै जाओस्, जनता जहाँसुकै जाओस्, के भन्छ, हामी यो नक्सा चुते नक्सा बनायो। अहिले पनि इन्डियाले डोजर एस्टाभेटर चलाइरहेछ, को बोल्नेवाला छ? कोही बोल्नेवाला छ देशको लागि? अब चाइना तड्केको छ, चाइनाको मान्छे आउँदैछ, अब के यहाँ हङ्गामा गर्ने हो त्यो कुरो थाहा छैन। यो कुन भूमिमा देशलाई फसाइदियो त्यो ठेकान छैन। एउटा इन्डिया त हजुरको संविधान बन्ने बेलामा त रुष्ट थियो, त्यो त प्रश्न सबैलाई थाहा छ। अब त्यो कुन जाल झेलमा यो देशलाई पार्ने हो, चाइना पनि रुष्ट भयो, होइन? अस्ति हजुरको त्यो जुन लडाइँ दुईटा देशमा छिरेको छ, त्यहाँ पनि चाइना र इन्डिया चुप लागेर नेपालको मान्छेले भोट झारिदियो, फलानो र चिलानो भनेको। जसको केही हजुरको 1 रुपियाँको औकात छैन, त्यो सबभन्दा अगाडि गएर कुर्सीमा बस्छ। बोल्नु आए पनि नबोल्नु आए पनि सबभन्दा पहिले उहाँ नै बस्नुहुन्छ भन्दाखेरि यो देशको भविष्य धेरै खराब छ। तर यो देशको भविष्य धेरै खराब गर्नेमा भन्नुहुन्छ भनेदेखि हाम्रो कमल थापाजीले गर्नु भएको हो। पार्टीलाई बर्बाद गरिदिनु भयो उहाँले। अब राप्रपा पार्टी अब आउँदो चुनावमा के हुन्छ राप्रपाको पनि हेरौँ। दलहरूका एजेन्डा हेर्छन् कि पैसामा हेर्छन् कि के हुन्छन् कस्तो हुन्छ हेर्दै जाउँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। र यतिखेर हामीसँग महादेव महतोजी हुनुहुन्थ्यो धनुषाबाट। विशेष गरी निर्वाचनमा कसको हार कसको जित यो गौण विषय हो।
तर देशले जित्नु पर्यो, जनताले जित्नु पर्यो, हाम्रो चाहना त्यो हो। किनभने देशमा आर्थिक सङ्कटहरूको सङ्केत देखिरहेको छ, सिनेरियोहरू हेर्नुहोस्, एकचोटि विचार गर्नुहोस्। आज मैले यसपछि आउने यो कार्यक्रम सके लगत्तै अर्थविदसँग मैले त्रिभुवन विश्वविद्यालयको अर्थविदसँग विशेष कुराकानी गरेको छु। हेर्नुहोला, उहाँले अर्थतन्त्रका इन्डेक्समाथि चाहिँ नेपालमा आउन सक्ने ती घटनाक्रमहरूको बारेमा सही एनालाइसिस गर्नुभएको छ। वास्तवमै देश आर्थिक सङ्कटतिर जाने सङ्केत देखिरहँदा हाम्रा देशका नेताहरूलाई मतलब छैन, राष्ट्रिय योजना आयोगलाई मतलब छैन देश विकास गर्नतिर। नेपाल राष्ट्र बैङ्क के गर्दैछ? आज तरलता बढेको छ, पुँजीगत खर्च देखिरहनु भएको छ। तपाईँले कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, हेलो, कोही हुनुहुन्छ? हेलो, मेरो आवाज सुनिरहनु भएको छ? हेलो, सम्भवतः लाग्छ कोही हुनुहुन्थ्यो, उहाँको टेलिफोन डिस्कनेक्ट भएको देखियो। हामी कुराकानी गर्दैछौँ, चुनावी सरगर्मी बढेको छ। चुनावी सरगर्मीको मुखमा चाहिँ यतिखेर दलहरूलाई चाहिँ आर्थिक जोहो गर्नुपर्ने छ, अर्थात् बजेट उहाँहरूले कलेक्सन गर्दै हुनुहुन्छ, पैसा जसलाई चुनावमा चाहिँ खर्च गर्नुपर्ने देखिन्छ। कोही हुनुहुन्छ? हेलो, हेलो हजुर नमस्कार। नमस्ते, कहाँबाट को बोल्नु हजुर? हजुर म बर्दियाबाट रेशम चन्द बोले, बर्दिया मधुबन नगरपालिकाबाट। ल, बर्दियाबाट यहाँलाई स्वागत छ सर। अब कुरा गरौँ, तपाईँले निर्वाचनको विषय सुनिसक्नु भएको छ। अर्थतन्त्रको अवस्था धाराशायी हुने, टाँट पल्टिने अवस्थामा देश पुग्दैछ। कसैलाई मतलब छैन, चुनाव जित्नु छ, पैसा ल्याउनु छ, पैसा खर्च गरेर चुनाव जित्नु छ, एजेन्डा त्यस्तै हुन्, यो त्यो फटा यो त्यो नै भन्ने हो। यो गाली गुलोच एक किसिमको आरोप प्रत्यारोप, यो निर्वाचन प्रणालीको दोष हो कि सर? यो यस्तो यति धेरै भड्किलो खर्चिलो एकपछि अर्को गरी चाहिँ चुनावहरू महँगो हुँदै जाने, देशले चाहिँ भार फेक्नै नसक्ने अरबौँ रुपियाँ हामीले चाहिँ निर्वाचनमा खर्च गर्दा देश त टाँट पल्टिने अवस्थामा पुग्दैछ। हेर्नुहोस्, के भन्न चाहनुहुन्छ सर? तपाईँको भ्यू जान्न चाहन्छु म, तपाईँको विचार। के भन्न चाहन्छु भने निर्वाचन प्रक्रिया चाहिँ गलत हुँदै होइन, निर्वाचन हुनुपर्ने नै हो, लोकतान्त्रिक अभ्यासमा चाहिँ एकदमै आवश्यकता पनि हो। तर निर्वाचन कति सस्तो हुने कति महँगो हुने भन्ने कुरा आज यो हामीले हेऱ्यौँ। पछिल्लो पटक पनि निर्वाचन हामीले भोग्यौँ, लगभग पटक पटक यो अरबौँ रुपियाँ त्यसमा नष्ट भएको राज्यको ढुकुटीहरू एकदम हामीले देखिरहेका छौँ। अब अहिले पनि सामान्यतः एउटा अध्यक्ष उठ्ने मान्छे या वडा अध्यक्ष वडा सदस्य उठ्ने मान्छेले पनि 10 लाखदेखि मुनिको अध्यक्ष हुँदैन भनेर हाम्रै पैसा नभएको मान्छेले राजनीति नगरे हुन्छ, टिकट माग्न नगए हुन्छ। अब देखिसक्यो, अब पैसा बोकेर नै राजनीति गर्नुपर्छ भने आम जनताले जो देशको लागि सोच्ने आम नागरिकले त्यो काम गर्न पाएनन्, पाएनन्। अनि एकदमै यो समस्या भइरहेको छ सर। त्यस कारण अहिले मेरो चाहना के, हामीले आम नागरिकको चाहना के भने अहिले चाहिँ निर्वाचन आयोगले एकदमै टाइट गरोस् कि ताकि न्यूनतम खर्चमा, एकदमै सामान्य त्यो खर्चमा चाहिँ यसलाई चाहिँ काम गर्नुपर्छ। त्यो होइन भने देशको आर्थिक स्थितिले जो हिसाबले अहिले अरबौँ रुपियाँ खर्च छ, यसै गरी देश त यसै पनि अहिले तरलतामा छ, सिकिसकेको छ। अब यसलाई चाहिँ हामीले कसरी हुन्छ, यसलाई चाहिँ त्यो निर्वाचन आयोगले नेपाल सरकारले टाइट गरेर अब उठ्ने जनप्रतिनिधिले न्यूनतम खर्चमा आफ्ना लोकप्रियताको आधारमा चाहिँ निर्वाचन लड्नुपर्छ भन्ने मलाई लाग्छ। नभए देशको स्थिति अहिले जो अवस्थामा होइन, अब चुनावमा निर्वाचन आयोगले एउटा बााउन्ड्री सीमा राखे पनि, यतिसम्मको आचार संहिता राखे पनि आचार संहिता कसले माने देख्नु भएको छ र? यहाँ त मन परी छ नि हजुर, फलानाले गर्यो भने सरुवा होला, सिडिओले फलाना गर्यो भने, निर्वाचन अधिकृतले केही गर्यो भने सरुवा भइदिएला भन्ने डर यहाँ त यस्तो छ नि त, गाह्रो छ। हजुर, धन्यवाद दिन चाहन्छु सर। रोक्ने एउटा निकाय त हुनु पर्यो सर, किनकि आचार संहिता उल्लङ्घन गर्नलाई यस्तो किसिमको कानुनी सजाय हुने भन्ने कुरा हुनु पर्यो। मैले यहाँ देखिरहेको छु अहिलेबाट सुरु भइसक्यो, लगभग तपाईँको अहिलेबाट नै मान्छेलाई जम्मा गर्ने जमघट गर्ने, त्यसलाई चियापानदेखि लिएर मासु भटेर सुरु हुन लागिसकेको छ। अब निर्वाचनमा आकाङ्क्षीहरू त धेरै होला, तर आकाङ्क्षीहरू मध्येमा अहिले टिकट यसलाई त्यसलाई भन्नेको त नभए होला। कहाँ भने अहिले त पार्टी प्रवेशको लहर चलिरहेको छ। अब यसपछि के लहर चल्नेवाला छ, तर आर्थिक सङ्कट आउनेवाला छ। हेर्नुहोस्, कोभिडले हाम्रा सबै क्षेत्र धाराशायी छन्, उद्योग व्यवसाय, पर्यटन व्यवसाय सबै धाराशायी बनेको छन्। म धन्यवाद दिन चाहन्छु सर, यहाँको महत्त्वपूर्ण विचारका निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। बर्दियाबाट हुनुहुन्थ्यो, उहाँको हामीले प्रतिक्रिया लियौँ। सर्वसाधारणका निम्ति यो विशेष कार्यक्रम खास गरी हामी तपाईँहरूका प्रतिक्रिया लिन्छौँ, तपाईँहरूलाई कमसेकम वर्तमान सिचुएसन र करेन्ट यो राजनीति विषयवस्तु समाचारको विषयमा एउटा एनालाइसिस होस्, तपाईँहरूका पनि विचार बाहिर आउन्, कमसेकम जनताले पनि यी विषयमा चाहिँ आफ्नो सही रूपमा चाहिँ एनालाइसिस गर्न सक्नु हुँदो रहेछ है भन्ने मात्रै हाम्रो एउटा ध्येय हो। यसले कहीँ कतै गएर राजनीतिक दल या समाजलाई या जनतालाई कहीँ कतै 2-4% पनि एउटा पोजिटिभ भाइब्स ल्यायो या केही परिवर्तन ल्यायो भने त्यसमा हामी खुसी हुन्छौँ। तर यो अहिले हेरिरहँदाखेरि राजनीतिक चङ्गुलको सेरोफेरोमा चाहिँ फसेको यो नेपाली समाज छ। झन्डै कार्यकर्ताको ओहिरो हेर्ने हो भने एराउन्डमा 50-60 लाखको हाराहारीमा चाहिँ सबै सानातिनादेखि ठुला राजनीतिक दलहरूका कार्यकर्ताले भरिएको हाम्रो समाज छ। यहाँ चाहिँ कसले कसका कुरा सुन्ने यस्तो अवस्था छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। कहाँबाट को बोल्नुभयो हजुर?
म पोखराबाट युगमराज अवस्थी। ल यहाँलाई स्वागत छ सर। यहाँले आफ्नो प्रतिक्रिया राख्नु सर। अब यो चुनाव भड्किलो हुँदै गएको छ, एकपछि अर्को गरी यो करोडौँ खर्च गर्ने चुनाव जित्नकै निम्ति, तर एजेन्डा केही छैन, काम देखिँदैन, देश टाँट पल्टिने अवस्थामा आयो। चुनाव हुनुपर्छ, तर यो निर्वाचन प्रणाली अलिकति मिसम्याचिङ भयो कि भन्ने लागिरहेको छ। के भन्नुहुन्छ सर यस विषयमा? म चाहिँ यस विषयमा के छ भने चुनाव हुनु पर्यो, चुनाव हुनु पर्यो, यो यसमा त निर्विवाद छैन। तर हाम्रो चाहिँ यो चलन चल्ती यो परम्परा के छ त भन्दाखेरि चाहिँ एकदमै नराम्रो ढङ्गले अगाडि बढेको छ। जसले पैसा देखायो, जसले पैसा छ भने उनले चुनाव जित्ने वातावरण बन्यो क्या यो, होइन? चुनाव जित्ने वातावरण बन्छ। पहिलो नम्बरमा त टिकटै पाउँदैन उसले, पैसा नहुने मान्छेले, ऊ इमान्दार मान्छेले। आर्थिक हैसियत हेरेर आह्वान गर्न चाहन्छु भने यो चुनावी यस्तो माहौलको बेलामा जसले पैसा देखाउँछ ती मान्छेहरू पक्कै पनि इमान्दार होइनन्, ती बदमास हुन्, यस राज्यको ढुकुटी लुट्नका निमित्त आएका हुन्। तिनीहरू देख्नलाई सिधा सादा भेडाको रूपमा आए पनि ती भेडा होइनन्, ती पसा हुन्, तिनलाई परास्त गर्नुपर्छ। यो अब हामीले उहाँहरूलाई दोष दिने कि हाम्रो मेन्टालिटी पनि त्यही बन्यो। हामी भ्रष्टाचार कम गर्छौँ भन्छौँ, देशमा आर्थिक अवस्था यस्तो बनेको छ, हाम्रो समाज अझ गरिबी छ, अलिकति त्यस्तै छ। हेर्नुहोस्, बेरोजगारी पनि छ, मान्छेहरूले 2 पैसा पाउँदा अलिकति तिनको पछि लाग्ने, पेट्रोल हाल्न पाइन्छ भने लहलहीमा लाग्ने देखिन्छ। हेर्नुहोस्, यो विषयमा के भन्नुहुन्छ सर? एकदमै हाम्रो मेन्टालिटी, हाम्रो चाहिँ सेन्टिमेन्ट पनि त्यो प्रकारको छ। त्यही भएर त चाहिँ तपाईँ जस्तो यो एउटा मिडिया कर्मीले हाम्रो चाहिँ यो भोइस त अब त्यो राज्यको निकायसम्म जाँदैन, तै पनि प्रयत्न गरेर यो कार्यक्रम चलाउनु भएको छ। म यसको लागि त धन्यवाद दिन चाहन्छु। त्यस्तो रूपमा आएकाहरूलाई चाहिँ परास्त गर्नको लागि जबसम्म जनता नै चेतना हुँदैन नि तबसम्म केही हुनेवाला छैन। हेर्नुहोस्, किनभने हामी नेपालीहरू चाहिँ 2007 सालपछि मात्रै स्कुल खोलेको होइन, देशमा हामीसँग 104 वर्ष राणा शासन थियो। चेतनाका हिसाबले हामी नेपालीहरू एकदमै कमजोर छौँ। विश्व बजारको चेतनाको हिसाबमा हामी धेरै कमजोर हो। अनि त्यही अनुसारका हामी जनताहरू पनि छन् र हामीसँग धेरै समस्याहरू पनि छन्। चाहिँ सानो प्रब्लममा चाहिँ नेपालीहरू चाहिँ छिट्टै चाहिँ फकिने, छिट्टै चाहिँ त्यो प्रब्लमपछि आकर्षित हुने चाहिँ हाम्रो स्वभाव छ। जुन स्वभावलाई चाहिँ हामीले तिर्न सकिरहेको छैन हाम्रो समाजबाट, त्यसले चाहिँ त्यो असर हो। र अर्को मेन कुरा चाहिँ के छ भने हामीसँग यो चुनाव गरे पनि नगरे पनि के अर्थ, जनताको लागि के अर्थ छ? मैले त्यही भन्न आएको छु त, के छ त ल मलाई भन्नुहोस् त। सिस्टमले के गरिरहेको छ त भन्दा स्वास्थ्य र शिक्षाको लागि बिजनेस गर्छ यो राज्यले। स्वास्थ्य र शिक्षालाई बिजनेस गर्ने राज्य, त्यहाँमाथि हामी चाहिँ के गर्छौँ त भन्दा टमाटर त हाम्रो मुलुकमा फल्छ नि, टमाटर प्याज आयात गर्छौँ हामी, त्यसको आयात रोक्दैनौँ हामीले। हेर्नुहोस्, कृषिमा आधुनिकीकरणका नाराहरू दिइयो, कहीँ कृषिमा भयो त बाँझो खेतहरू राखेर चाहिँ विदेश पलायन हुनुपर्ने देश बन्यो क्या। काम गर्नुहुन्न, खेतबारी बाँझो राख्छ भनेर त भन्छौँ, उनीहरूले भाषण पनि गर्छौँ। हेर्नुहोस् होइन, तर आयात चाहिँ हामी रोक्दैनौँ। आयात नरोकेपछि त्यसले उत्पादन गरेपछि कहाँ लगेर बेच्नु बिचरा त्यसले। अब यो यस्तो अवस्था छ सर देशमा सर। उत्पादन हुने चिज यता सुन्नुहोस् न हजुर, यहीँ उत्पादन हुने चिज हामी आयात रोक्दैनौँ। यहीँ उत्पादन हुन्छ नि त, हामी त फुल, माछा, मासु, अन्डा त यहीँ उत्पादन गर्न सकिने चिज छ नि त, होइन? त्यसलाई हामी रोक्दैनौँ। अनि अर्को कुरो के छ त भन्दा युवा जनशक्तिलाई हामी विदेश पठाउँछौँ। देश त टाँट पल्टिने अवस्थामा पुगेको छ सर। यसपछिको कार्यक्रम विशेष कार्यक्रम छ, अर्थशास्त्री अर्थविदसँग हामीले कुराकानी गरेका छौँ। हेर्नु होला, देश आर्थिक टाँट पल्टिने अवस्थामा छ। हेर्नुहोस्, देशमा आज आर्थिक भार बढेको छ। हेर्नुहोस् न, अब यसले त व्यापार घाटालाई त प्रोत्साहित गरिराखेको छ। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु सर। थ्याङ्क यू सो मच। पोखराबाट हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ। हामी अब 2टा प्रतिक्रिया लिन्छौँ, म्याक्सिमम 2वटा कल हामी लिने प्रयास गर्छौँ। खास गरी यो पछिल्लो समय जुन देशको राजनीति बदलियो तर अवस्था बदलिएन, महँगी बढ्यो, आर्थिक सङ्कटतिर देश जाँदैछ। यसपछिको कार्यक्रम हेर्नु होला, विशेष सन्दर्भमा हामीले अर्थविदसँग कुराकानी गरेका छौँ। आर्थिक पाटोलाई एक एक गरी केलाउने प्रयास हामीले गरेका छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो
नमस्ते, म श्याम खतिवडा यिनीहरू सुनसरीबाट। ल खतिवडा सर, लामो समयपछि कुराकानी भयो। खास गरी अब यतिखेर चुनावको सरगर्मी बढ्यो। अब एजेन्डा भन्दा चाहिँ मान्छेले पैसा चाहिँ सो गर्ने, चुनाव जित्ने होडबाजी नेपालमा छ पनि, देखिन्छ पनि। देश त आर्थिक टाँट पल्टिने अवस्थामा पुगिसकेको छ। यो चुनाव भड्किलो भयो सर, यसलाई के गर्ने, कसरी कन्ट्रोल गर्ने, के हो त उपाय, के छ हामीसँग सूत्र? हाम्रो निर्वाचन प्रणाली, संसदीय व्यवस्था, राजनीतिक प्रणाली यो भ्रष्टाचार नै हो क्या। जुन सिस्टमहरू छन् त्यो त भ्रष्टाचार सिस्टम हो। एउटा सभासद अथवा एउटा वडाध्यक्ष अथवा एउटा नगरपालिकाको नगर प्रमुखले एक बोरा त्यो पैसा लिएर गयो भने अर्को पार्टीकोले 2 बोरा लानुपर्छ क्या। यहाँ त कुरै छैन त्यस्तो त। यहाँ लगभग कुरै छैन। तपाईँ प्रत्येक ठाउँमा भ्रष्टाचार छ। एउटा सुरक्षा प्रमुखलाई सरुवा गर्नुहोस्, त्यहाँ भ्रष्टाचार छ। सुरक्षा प्रमुख बनाउनुहोस्, त्यहाँ भ्रष्टाचार छ। न्यायाधीश बनाउनुहोस्, त्यहाँ भ्रष्टाचार छ। भन्सारमा प्रमुख बनाउनुहोस्, त्यहाँ करोडको चलखेल हुन्छ। होइन, कहाँ छैन। यहाँ त भ्रष्टाचार नगरिकन कुनै कामै त हुँदैन। तपाईँ कसलाई भने अख्तियार प्रमुख बनाउनुहोस् अथवा जेसुकै प्रमुख बनाउनुहोस्, त्यहाँ पहिलो भनेको पैसा चाहियो क्या। पहिले गोरा पैसा चाहियो। भन्सार प्रमुख बनाउनुहोस् 9 करोड चाहियो, 10 करोड चाहियो। बिगनको बनाउनुहोस्, बिराटनगर बनाउनुहोस् कि नेपालगञ्जको बनाउनुहोस्, पैसा नदिए त्यहाँ प्रमुखै बन्दैन। सुरक्षा निकायको प्रमुख बनाउनुहोस्, त्यहाँ पैसा दिनु पर्यो। यहाँ प्रत्येक पाइला पैसा छ। भ्रष्टाचार, गुन्डागर्दी, बलात्कारी हुने बन्ने महँगी 4 कुरा त बढेकै छ नि त। बढेको के विकासको नाममा त 4 कुरा गुन्डागर्दी गर्ने। राजनीतिक प्रणालीले, राजनीतिक नेताहरूले आफ्ना पार्टी कार्यकर्तालाई दिएर शक्ति आर्जन गर्ने भनेकै यही हो नि। खतिवडाजी, तपाईँलाई के लाग्छ? हेर्नुहोस् त, आज महँगी कहाँ पुग्यो, मूल्यवृद्धि कहाँ पुग्यो, जनताको बारेमा मतलब छैन, रोजगारीको मतलब छैन। चुनाव गर्यो, चुनावमा अरबौं रुपियाँ खर्च गर्यो, देश आर्थिक सङ्कटमा जाँदैछ। हेर्नुहोस् है, मैले भनिरहेको छु, देश आर्थिक सङ्कटमा जाँदैछ। हेर्नु होला, वैदेशिक व्यवहार बढेर कहाँ पुगिसकेको छ। ग्राहकता उत्पादन कहाँ पुगेको छ। अहिले मुद्रास्फीतिको कारणले ब्याङ्कले लोन दिएको छैन। उद्योग धन्दा बन्द हुँदै गएका छन्। आजको अवस्थामा यो अवस्थाले गर्दाखेरि देशमा कुनै पनि बेला सङ्कट आउन सक्छ। एकदमै 100% हो। अब यो निर्वाचन प्रणाली हामी नागरिक फेरि उस्तै छौँ क्या। शुद्ध नागरिक, पढे लेखेका नागरिक 50 लाख विदेशमा छन्। यहाँ त हरिदर्शन त्यही नै हो। यही छ अवस्था छ सर। खतिवडा सर, वास्तवमा अब यो परिवर्तनको समय आएको छ। म धन्यवाद दिन चाहन्छु खतिवडा सरलाई। म यहाँले फोन गर्नुभयो, धन्यवाद दिन चाहन्छु। इनरुवाबाट हुनुहुन्थ्यो यतिखेर हामीसँग खतिवडाजी। उहाँको हामीले प्रतिक्रिया लियौँ। कार्यक्रमको समय सकियो। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। समय हेर्नुहोस्, 5 वर्षमा एकपटक आउँदैछ। यो समय, यो मूल्यवान समयलाई खेर जान नदिनुहोस् र आफ्नो एउटा अमूल्य मतले आफ्नो भविष्य, आफ्नो आउने सन्ततिको भविष्य र अहिलेको यो सिचुएसन परिवर्तन गर्न सकिन्छ। होइन, अब हुन त हाम्रो समाज गरिबी छ, अशिक्षा छ, त्यो बेरोजगारी छ, कहीँ कतै लोभ प्रलोभनले मान्छेहरू चाहिँ पग्लिने हुन्छन्। एजेन्डाहरू जसलाई जे जस्तो भने पनि फलानो काङ्ग्रेसी, फलानो एमाले, फलानो माओवादी, फलानो पार्टीको रापरपा, यी आदत विषयहरू छन्। हेर्नुहोस्, यस्तो सुनेर चाहिँ मान्छे बहकावमा आएर चाहिँ राजनीतिक आफ्नो चेतनालाई चाहिँ माथि उठाउन सकेन भने आज त उहाँहरूले जित्नु होला, तर देशले जित्नु पर्यो, समाजले जित्नु पर्यो। आर्थिक सङ्कट आउँदैछ। हेर्नुहोस्, यो भनिरहँदा तपाईँहरूलाई अन्यथा लाग्ला, आज हरेक वस्तु परनिर्भर हुनुपर्ने छ। वर्षेनी खरबौँ रुपियाँ चाहिँ हामीले विदेश पठाउनुपर्छ र आएको पैसाहरूले हामीले कति खरिद गर्छौँ। आज इन्टरनेसनल रूपमा डलरको भाउ आकाशिएको छ। नेपालमा त्यसको भनौँ न इन्फ्लेक्सन के पर्छ त्यो पनि हामीले हेरिरहेका छौँ। यी सबै कुराहरू हामीले विचार गर्नुपर्ने छ। आफ्नो विवेक प्रयोग गरौँ। मैले बारम्बार भनिरहेको छु, अब यी बोरामा पैसा लिएर आएर नोट लिएर भोट किट्न आउनेहरूलाई चिन्नुहोस्। उहाँहरूले करोड खर्च गर्नुहुन्छ भने सोच्नुहोस् त्यो पैसा कहाँबाट ल्याउनुहुन्छ र त्यो असुल्ने वातावरण के हो त्यो पनि तपाईँहरूले बुझ्नु भएको छ। यति भने सबै कुराहरू तपाईँले बुझिसक्नु होला। मैले बोलिरहनु परेन। कार्यक्रममा यही बिटमा छु। कार्यक्रम हेरिदिनु भयो, सबैलाई धन्यवाद दिँदै कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।